नमस्कार, क्यापिटल फ्रन्टलाइनमा स्वागत छ। क्यापिटल फ्रन्टलाइन तपाईले क्यापिटल टेलिभिजन एचडी तथा क्यापिटल एफएम 92.4 मेगाहर्जमा पनि सुन्दै र हेर्दै हुनुहुन्छ। म सुदीप गेवाली, तपाईलाई आज पनि स्वागत छ। जन्मगतको सजाय काटेर हालै स्वदेश फर्किएका कुख्यात अपराधी चार्ल्स सोब्राजले कुनै समय भनेका थिए, नेपालको एयरपोर्टबाट हात्ती पनि छिराउन सक्छु। यो कथन अहिले सम्झिने हो भने ठ्याक्कै मेल खान गएको छ। तर यसपालि सोब्राजले हात्ती छिराएका भने होइनन्, गिरोहले 1 क्विन्टल भन्दा बढी सुन विमानस्थलबाट सहजै छिराएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा घेरापार गरिसकेपछि क्विन्टल सुन बरामद हुनु लज्जाको विषय बनेको छ नै। अर्कोतर्फ सुन बरामद भयो, यो घटना सार्वजनिक भयो, अपराध नियन्त्रणमा भने राम्रै काम भएको हो। यो घटनाले नेपालमा खतरनाक तस्करीहरू भित्रै मौलाइरहेको प्रश्न हुन्छ। अहिले सामाजिक सञ्जालमा एउटा मन छुने व्यङ्ग्य पनि आइरहेको छ। जुम्लामा नुनको हाहाकार, विमानस्थलमा सुन फालाफाल। खैर, यो घटनामा अनुसन्धान अघि बढेको छ र एकपछि अर्को गर्दै तथ्य पनि आइरहेका छन्। हङकङबाट ल्याएर अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरेर सिनामङ्गल सडकसम्म पुर्याइएको करिब 1 क्विन्टल सुन बरामद भएपछि थुप्रै प्रश्नहरू उठेका छन्। राजस्व अनुसन्धान विभागको टोलीले सुन बरामद गरेको हो भने भन्सारका अधिकारीहरूमाथि प्रश्न उठेको छ। मङ्गलबार राति 10 बजे हङकङबाट आएको क्याथे प्यासिफिकको उडानमा स्कुटरको ब्रेक सूको आवरणमा सुन ल्याइएको थियो। नेपालमा एकैपटक यति धेरै सुन बरामद भएको सम्भवतः पहिलो घटना रहेको अधिकारीहरूको भनाइ छ। यसअघि 2074 भदौमा चिनिया तस्करले भित्राएको 88 केजी सुनसहित काठमाडौँको क्षेत्रपाटीबाट गाडी चालक पक्राउ परेका थिए। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन बरामद भएको र केही व्यक्ति पक्राउ गरेको पुष्टि गरेका छन्। भन्सार कार्यालयले निर्वाध रूपमा सुन पास गरिदिएको थियो। 8वटा कार्टुन बक्सामा लिइएका स्कुटरका 160वटा ब्रेक सूको जाँच पास भन्सार कार्यालयले गरेको थियो, जसको तौल 154 केजी उल्लेख छ। यस आधारमा करिब 1 क्विन्टल सुन हुनुपर्छ भन्ने अनुमान गरिएको थियो। सामान जाँच गर्ने स्क्यानरले कसरी पत्ता लगाएन, त्यो बारेमा सम्भावित सेटिङबारे अनुसन्धान भइरहेको बताइएको छ। बुढा नीलकण्ठ ठेगाना उल्लेख गरिएको रेडी ट्रेडर्स प्रालीका नाममा विमानस्थल भन्सारले जाँच पास हुन लागेको सामान शङ्कास्पद रहेको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोली विमानस्थल पुगेको थियो। जाँच पासपछि सुन लिएर ट्याक्सीबाट बाहिरिएका 2 जना सिनामङ्गलमा समातिएका हुन्। पछि अहिले थप 6 जना पक्राउ परिसकेका छन्। विभाग स्रोतका अनुसार विमानस्थल भन्सार कार्यालयबाट ठूलो मात्रामा सुन चोरी पैठारी हुन लागेको सूचना राजस्व अनुसन्धान विभागलाई 10 दिन अघि नै प्राप्त भएको थियो। प्रारम्भिक अनुसन्धानमा अहिलेसम्म केही व्यक्ति पक्राउ परे पनि थप योजनाकारको खोजी अनुसन्धान भइरहेको अधिकारीले बताएका छन्। भन्सार जाँच पास गरेर विमानस्थलबाट बाहिर ल्याइएको सुन बरामद भएपछि मङ्गलबार नै भन्सार एजेन्टसँग केरकार गर्दा अरू 2 जनाको नाम खुलेको थियो। त्यसपछि बुधबार बुढा नीलकण्ठबाट 1 जना र जोरपाटीबाट अर्का व्यक्तिलाई पक्राउ गरिएको थियो। त्यस्तै बिहीबार थप 2 जना पक्राउ परे। मङ्गलबार बरामद गरिएको सुन नक्कली फर्म खडा गरी त्यसकै नाममा प्रज्ञापन पत्र खोलेर ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। रेडी ट्रेडर्स प्रालीका सञ्चालक दिलीप भुजेल, भन्सार एजेन्ट राजेन्द्र राई, सहयोगीको आशंकामा रामकुमार भुजेल, हर्क राई र ट्याक्सी चालक अशोक लामा पहिले पक्राउ परेका हुन्। तस्कर गिरोहले सुन, विदेशी मुद्रा लगायत अवैध वस्तु ओसारपसार गर्दा चेक जाँचमा कडाई हुन नसकेपछि विमानस्थल भन्सार क्षेत्रमा प्रहरी उपस्थिति पनि गराउनुपर्ने माग उठिरहेको छ। तर भन्सारले प्रहरी खटाउन मानेको छैन। त्यसको लाभ गिरोह र कतिपय अवस्थामा भन्सारकै कर्मचारीले उठाइरहेका छन्। केही दिन अघि मात्रै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्सारमा प्रहरीको समेत उपस्थिति बढाउने बारे कुराकानी भइरहेको जनाएका थिए। क्विन्टल सुन मङ्गलबार राति बरामद गरिए पनि यो प्रकरण बुधबार साँझ मात्र सार्वजनिक गरिएको थियो। 100 किलोभन्दा बढी सुन नेपाल अवैध रूपमा भित्रिएको विषयलाई लिएर संसदमा पनि प्रश्न उठिसकेको छ। यसले नेपालको एयरपोर्टको सुरक्षा जाँचका सम्बन्धमा समेत प्रश्न उठेको भनी सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। चार्ल्स सोब्राजले त्रिभुवन विमानस्थलबाट हात्ती छिराइदिन सक्ने भनिदिएको अभिव्यक्तिलाई बिर्साउने गरी 100 किलो सुन अवैध रूपमा भन्सार पास भएको नेपाली काङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता रमेश चङ रायमाझीले सरकारको कटाक्ष गरे। चार्ल्स सोब्राज, कुख्यात अपराधी चार्ल्स सोब्राजले तिमीले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा तिमी कसरी छिर्यौ भन्दा गर्दाखेरि तिम्रोमा त हात्ती छिराइदिन्छु म भनेको कुराको मलाई आज स्मरण भयो। 100 किलो सुन निक्लिन्छ। हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ल्यो। एकपल्ट होइन 22 पल्ट त्यस्तो प्रक्रिया भयो भनेर अहिले आइरहेको छ।
यो 100 किलो सुन निक्लिँदाखेरि त्यहाँका कर्मचारीहरू हामीले एउटा मोबाइल, हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोर्टको गोजीमा हालेर त्यो मेसिनबाट छिटो लागेर डिटेक्टर कराउँछ। आज 100 किलो सुन निक्लिँदाखेरि डिटेक्टर किन कराएन? राष्ट्रिय सभामा विशेष समय लिएर रायमाझीले 33 किलो सुन अवैध रूपमा आएको चर्चा सेलाउन नपाउँदै 100 किलो सुन अवैध रूपमा भित्रिँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धुमिल भएको बताए। यस्तै नेकपा एमालेका सांसद गोपाल भट्टराईले 100 किलो सुन अवैध रूपमा भित्रिएको बारे निष्पक्ष छानबिन हुनुपर्ने बताए। उनले हाम्रो देशमा तस्करहरूले राज्य सञ्चालनमा हस्तक्षेप गरेका छैनन् भन्ने आभास हुन थालेको बताए। बाहिर हेर्दा भ्रष्टाचार अनियमितता सबै अन्त्य हुन थाले जस्तो देखिएको छ। पावरमा भएकाहरू जोडिँदा पनि समेत छानबिन भएको छैन। जनताको ध्यान एकातिर केन्द्रित गर्ने र अर्कोतर्फ तस्करी मौलाउने अवस्था देखिएको छ। भर्खरै समातिएको करिब 1 क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचारहरू आएका छन्। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार भएको छ। यो 1-1.5 महिना यही प्रक्रियाबाट 4-5 पटकसम्म भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भनेर विश्वास गर्ने ठाउँ छैन, हेर्न बाँकी छ। जनता समाजवादी पार्टी जसपाका सांसद मोहम्मद खालिदले 1 अर्बको सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्र आउँछ भने बाहिर पनि जान सक्ने भन्दै प्रश्न गरे। उनले त्रिभुवन विमानस्थलमा जुन सरकार आए पनि करारमा आफ्ना मान्छे राख्ने प्रवृत्ति रहेको बताए। यदि बाहिर आउन सक्छ भन्ने यस्ता कुराहरू भित्र पनि जान सक्छ र यो देशको लागि, हाम्रो शान्ति सुरक्षाको लागि एकदम चुनौतीपूर्ण हो। मलाई लाग्दैन कि त्यहाँ राष्ट्र सेवकहरूको कमी छन्। जुन सरकार आए पनि करारमा भए पनि आफ्ना मान्छेहरू त्यहाँ राख्ने चलन छ दशकौंदेखि। र यदि सही त्यहाँको मूल्याङ्कन गरियो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्षमताभन्दा बढी राष्ट्रिय सेवकहरूले काम गरिरहेको छ। तैपनि यस्ता घटनाहरू घटित हुनु एकदम चिन्ताको विषय हो। यो प्रकरणमा 1 जना भारतीय र 1 जना चिनिया सहित 8 जना पक्राउ परिसकेका छन्। राजस्व अनुसन्धान विभागका अनुसार पक्राउ पर्नेमा सुन लुकाएर ल्याइएको स्कुटरको ब्रेक सु आयात गर्ने कम्पनी रेडी ट्रेडर्सका सञ्चालक दिलीप भुजेल, सुन पास गराउन सहयोग गर्ने उनका मामा रामकुमार भुजेल र कम्पनी स्थापना गर्न सघाएका हर्कराज राईलाई विभागले नियन्त्रणमा लिएको छ। यस्तै थुप्तेन छिरिङ नाम गरेका तिब्बती मूलका भारतीय नागरिक पनि पक्राउ परेका छन्। बिहिबार उक्त प्रकरणमा चिनिया नागरिक ली चुवान पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। उनी नेपाल छोडेर जाने क्रममा विमानस्थलबाटै पक्राउ परेका हुन्। त्यस्तै अर्का 1 युवक पनि पक्राउ परेका छन्। चितवनका अशोक लामा पक्राउ परेका हुन्। अन्य 2 जना भन्सार एजेन्ट र ट्याक्सी चालक रहेका छन्। बरामद भएको सुन जोख्नका लागि टक्सार विभागमा लगिएको थियो। राजस्व अनुसन्धान विभागले सुन जोख्न बबरमहल स्थित राष्ट्र बैंकको टक्सार महाशाखामा पठाएको थियो। त्यसपछि राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन सहितका स्कुटरका ब्रेक सुको तौल नेपाल राष्ट्र बैंकको टक्सार विभागले तौल नाप गरेको छ। स्रोतका अनुसार राजस्व राष्ट्र बैंकले जोखेको ती ब्रेक सुको कुल तौल 155 किलो आएको छ। जम्मा 160 वटा ब्रेक सु मध्ये एउटा बाहेक सबैमा सुन भेटिएको बताइएको छ। अब ती ब्रेक सुबाट सुन निकालेर सुनको मात्रै तौल जोखिनेछ। राष्ट्र बैंकले सुन मात्रै जोखेपछि मात्रै बरामद गरिएको सुनको वास्तविक तौल थाहा हुनेछ। यति मात्रै होइन, विमानस्थलमा थप सुन रहेको आशंका पनि गरिएको थियो। यसको पनि अनुसन्धान अझै पनि भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अर्को थप 100 केजी सुन भेटिएको आशंका भएसँगै त्यसको जाँच गर्न थालिएको छ। विमानस्थलमा अर्को 100 केजी सुन भेटिएको खबर आएपछि राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना नै विमानस्थल भन्सार कार्यालय पुगेका थिए। यस्तै सुन तस्करी बारेमा छानबिन गर्न भन्सार विभागले समिति गठन गरेको छ। भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको हो। भन्सार जाँच पार गरेर तस्करीको सुन बाहिरिएपछि त्यसबारेमा छानबिन गर्न समिति गठन गरिएको हो। समितिले भन्सारका कर्मचारीको कमजोरीबारे छानबिन गरेर 5 दिनभित्र प्रतिवेदन बुझाउनेछ। नेपालमा एकैपटक यति ठूलो परिमाणमा सुन बरामद भएको यो पहिलो घटना हो।
आज 100 किलो बढी सुन अति संवेदनशील क्षेत्र विमानस्थलबाटै निक्लदा कतै मुलुकलाई आपराधिक गतिविधिको क्रीडास्थल बनाउन खोजिएको त छैन। सरकार सचेत हुनु जरुरी छ। एयरपोर्टको सुन तस्करी चिन्ताको विषय र डरलाग्दो अवस्था हो। क्विन्टल सुन काण्डमा अहिलेसम्म मुख्य अभियुक्तको नाउँमा सामान्य भरिया पक्राउ परेका छन्। तर संशय छ यति ठुलो योजना एक सामान्य मान्छेले मात्र बुन्न सक्दैन। अनुसन्धान जारी छ, अझै अघि बढोस्। जन्मकैदको सजाय काटेर हालै स्वदेश फर्किएका कुख्यात अपराधी चार्ल्स सोब्राजले कुनै समय भने जस्तै नेपालको एयरपोर्टबाट हात्ती पनि छिराउन सक्छु भन्ने कथन सम्झिन नपरोस्। अब अर्को प्रसङ्ग। वैदेशिक रोजगारमा जान लागेका सयौं नागरिकलाई त्रिभुवन विमानस्थलबाट एकाएक फर्काइएपछि यो साता वैदेशिक रोजगार सम्बद्ध क्षेत्र तरङ्गित बन्यो। वैदेशिक रोजगारीका लागि कुवेत र जोर्डन जान लागेका नेपाली कामदारहरूलाई गन्तव्य मुलुक जान नदिएर त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले फर्काएको थियो। उनीहरूले पेश गरेको कागजपत्र शङ्कास्पद देखिएको र उनीहरू निर्धारित समयभन्दा ढिलो गरी पनि पुगेको भन्दै अध्यागमन कार्यालयले कामदारहरूलाई प्रस्थान अनुमति नदिई फिर्ता पठाएको थियो। उनीहरूले पेश गरेको कागजपत्र शङ्कास्पद देखिएको र उनीहरू निर्धारित समयभन्दा ढिलो गरी पनि पुगेको भन्दै अध्यागमन कार्यालयले कामदारहरूलाई प्रस्थान अनुमति नदिई फिर्ता पठाएको थियो। त्यसपछि त्यति बेला कामदारहरू जान पाएनन्। विमानस्थल भित्रैबाट फर्किनु पर्यो अनि घटना मोडियो। उता मेन पावर व्यवसायले गरे अध्यागमन विभाग घेराउ गर्न उनीहरू 200-300 को सङ्ख्यामा पुगे। अनावश्यक दुःख दिई रोजगारीबाट वञ्चित गराउने उद्देश्यबाट प्रेरित भई हस्तक्षेपयुक्त कार्य भइरहेको भन्दै व्यवसायले दबाव सृजना गरे। यद्यपि नेपाल श्रमिकहरू क्रमिक रूपमा अहिले भने कुवेत उड्न थालेका छन्। यो सामग्री गत साता वैदेशिक रोजगारीका लागि कुवेत जान लागेका 110 जनालाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले फर्कायो। त्यस्तै जोर्डन जान लागेकाहरूलाई पनि फर्काइयो। कार्यालयले वैदेशिक रोजगारीका लागि कुवेत र जोर्डन जान लागेका नेपाली कामदारहरूलाई गन्तव्य मुलुक जान नदिएर फिर्ता पठाएको हो। उनीहरूले पेश गरेको कागजपत्र शङ्कास्पद देखिएको भन्दै अध्यागमन कार्यालयले कामदारहरूलाई प्रस्थान अनुमति नदिई फिर्ता पठाएको हो। उनीहरूलाई दिएको पत्रमा अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 2051 तथा अध्यागमन कार्यविधि 2065 अनुसार पेश गरेको यात्रासँग सम्बन्धित कागजातहरू शङ्कास्पद देखिएको हुँदा प्रस्थान अनुमति नदिएको उल्लेख गरिएको छ। सलम एयरको उडानबाट मस्कट हुँदै कुवेत प्रस्थानका लागि अनुमति माग गरेकोमा निर्धारित बोर्डिङ समयभन्दा ढिला गरी आइपुगेकाले पनि प्रस्थान अनुमति नदिएको अध्यागमनले जनाएको थियो। त्यसपछि अध्यागमन विरुद्ध आन्दोलनको चेतावनी आयो। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई अध्यागमन कार्यालयले रोकेको प्रति नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आपत्ति जनायो। कुवेत र जोर्डन जान लागेका 132 जना श्रमिकहरूलाई अध्यागमन कार्यालयले बिना कारण रोकेको भन्दै सङ्घले आपत्ति जनायो। लगत्तै पत्रकार सम्मेलनको आयोजना गर्दै सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले बिना कारण कामदार फर्काउने काम भएको बताए। सबै प्रक्रिया पूरा गरेर जान लागेका कामदारहरूलाई समेत रोकेको उनले बताए। अनावश्यक दुःख दिई रोजगारीबाट वञ्चित गराउने उद्देश्यबाट प्रेरित भई हस्तक्षेपयुक्त कार्य भइरहेको उनको भनाइ थियो। अध्यागमन कार्यालयले 2080 असार 24 गते जोर्डन जान लागेका 15 जना, 27 गते सलाम एयरलाइन्सबाट कुवेत जान लागेका 101 जना र कुवेत एयरलाइन्सबाट जान लागेका 16 जना कामदारलाई रोकेको थियो। यसले गर्दा व्यवसायलाई हवाई टिकट बापत ठूलो आर्थिक क्षति पुगेको पनि व्यवसायीको भनाइ थियो। व्यवसायी यतिमा मात्रै रोकिएनन्। वैदेशिक रोजगारीमा जान लागेका श्रमिकहरूलाई रोकेको भन्दै मेन पावर व्यवसायीले अध्यागमन विभाग घेराउ समेत गरे। उनीहरूले अध्यागमन विभागका महानिर्देशकको राजीनामा समेत माग गरे। 200-300 को हाराहारीमा रहेका व्यवसायीहरूले विभाग कार्यालयमा विरोध प्रदर्शन गर्नुका साथै नाराबाजी गरे। अध्यागमन विभागले भने विगत केही दिनदेखि वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिई कुवेत जान लागेका नेपाली श्रमिकहरूले अध्यागमन कार्यालयमा प्रस्थानका लागि पेश गरेका कागजातहरू शङ्कास्पद देखिएपछि प्रस्थान अनुमति नदिएको स्पष्ट पार्यो। यस विषयमा विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै विभागले विज्ञप्ति नै जारी गर्यो। अहिले भने नेपाली श्रमिकहरू क्रमिक रूपमा कुवेत उड्न थालेका छन्। अध्यागमन कार्यालयले प्रस्थान अनुमति नदिएका 117 जना श्रमिकहरू क्रमिक रूपमा गन्तव्य मुलुकतर्फ उड्न थालेका हुन्। त्यसका लागि वैदेशिक रोजगार विभागले आवश्यक सहजीकरण गरिदिन भन्दै अध्यागमन विभागलाई पत्राचार गरेको थियो। सोही आधारमा अध्यागमन विभागले अध्यागमन कार्यालयलाई सहजीकरण गर्न र प्रस्थान अनुमति दिन भनेको थियो। त्यसपछि वैदेशिक रोजगार विभागले अध्यागमनलाई सहजीकरण गरिदिन भन्दै पत्राचार गरेको थियो। सोही आधारमा श्रमिकहरू जान थालेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव मेघनाथ भुर्तेलले बताएका छन्। टिकटको उपलब्धताको आधारमा श्रमिकहरू क्रमिक रूपमा जान लागेका हुन्।
यसअघि जोर्डन जान रोकिएका 15 जना अर्को दिन गएका थिए। त्यस्तै कुवेत जान रोक लगाइएका मध्ये 9 जना शुक्रबार बिहान त्यही कागजातको आधारमा गएका छन्। वैदेशिक रोजगारमा जान लागेका यात्रुलाई विमानस्थल भित्रैबाट फिर्ता पठाइनु यो सामान्य विषय होइन र फिर्ता पठाउने अध्यागमनको कदम पनि सामान्य होइन, किनकि दुवैतर्फका विषय गम्भीर हुन्। किनकि विमानस्थलमा कडाई अनिवार्य छ। वैदेशिक रोजगारीको नाममा बिचल्ली हुने पनि बढिरहेका छन्। घटना सार्वजनिक भइरहेकै छ। तर पनि जहाजमा उड्न पुगेका नागरिकको टोलीलाई रोक्नु पूर्व, फिर्ता गर्नु पूर्व फगत अनुमानभन्दा केही तथ्य खोल्ने पूर्व तयारी संयन्त्र नै बनाएर परिचालित गर्दा ठिक होला कि? हवस् त, आजका लागि क्यापिटल फ्रन्टलाइन यति नै। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।